है अस्ति काँक्रा खाँदै थियो भने आज म सेलरोटी खाँदैछु नि। यहाँ आउनुहुन्छ हाम्रो दिदी बहिनीहरू लोकलको लोकल अनि यो 77 वा स्वतन्त्र दिवसको उपलक्ष्यमा नि उहाँ हाम्रो आफ्नै आफ्नै दिदी बहिनीले यसरी ग्राउन्डमा चिया अनि सेलरोटी बेचिरहेको छौँ। कतिवटा बेच्नुहुन्छ दिनमा? 100 सेलरोटी बेच्नुहुन्छ है? एउटाको दाम कति? 10 रुपियाँ। चिया पनि बेच्नुहुन्छ? उहाँ पनि देखाइदिनुहोस् न, उहाँलाई पनि उहाँ बहिनीलाई पनि देखाइदिनुहोस् न। तपाईँले पनि मेला ग्राउन्डमा आएर स्याहारो चेलरोटी खाइदिनुहोस् है। थ्याङ्क यू।